ओके, आज चाहिँ मैले यहाँहरूलाई चाहिँ गिटलाई चाहिँ लोकल्ली प्रयोग गरेर तपाईँले चाहिँ आफ्नो प्रोजेक्टहरूलाई चाहिँ कसरी म्यानेज गर्न सक्नुहुन्छ मोर प्रोडक्टिभली भन्ने विषयमा चाहिँ मैले जानेका केही चिजहरू देखाउने छु। र गिटको बारेमा चाहिँ यो प्लेलिस्टको दोस्रो भिडियो हो। पहिलोमा चाहिँ मैले बस गिट भनेको के हो मात्रै बताइरहेको थिएँ। अब चाहिँ हामीले चाहिँ गिट इन्स्टल गरेर एक्चुअली लोकल प्रोजेक्टमा हामीले चाहिँ बाहिर रिमोट रिपोजिटरीमा अथवा कुनै प्लेटफर्ममा गिटहबमा गिटल्याबमा भएको रिपोजिटरीसँग इन्टरेक्ट गर्ने होइन कि लोकल्ली गिटको प्रयोग कसरी गर्ने आफ्नो कम्प्युटरमा भन्ने बारेमा चाहिँ तपाईँहरूलाई बताउने छु। सुरुमा चाहिँ तपाईँले गिट इन्स्टल गर्नु पऱ्यो। तपाईँ विन्डोजमा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो गुगलमा गएर गिट भनेर चाहिँ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। EXE गिट सँगसँगै त्यसले चाहिँ ब्यास सेल पनि इन्स्टल गर्छ। तपाईँको टर्मिनलमा आएर अथवा तपाईँको आइडीको टर्मिनलमा जहाँ मन लाग्छ, जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहाँ चाहिँ ब्यास हानेर चाहिँ तपाईँले चाहिँ गिटलाई एक्सेस गर्न सक्नुहुन्छ। म्याकओएसमा चाहिँ तपाईँले ब्रुबाट इन्स्टल गर्न सक्नुहुन्छ सायद, त्यसको बारेमा चाहिँ आफै बुझ्नु होला। यदि तपाईँ लिनक्समा हुनुहुन्छ भने चाहिँ तपाईँको प्याकेज म्यानेजरको प्रयोग गरेर जस्तो कि तपाईँ उबन्टुमा मिन्टमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ गिट भनेर हान्न सक्नुहुन्छ। जुनसुकै डिस्ट्रिब्युसनको पनि रिपोजिटरीमा गिट चाहिँ अभाइलेबल हुन्छ। यो चिज चाहिँ लगभग मैले चाहिँ अहिलेसम्म गिट नभएको चाहिँ पाएको छैन। अब हामी चाहिँ धेरै गफ नगरिकन थालिहालौँ गिटको प्रयोग गर्न। र सुरुमा चाहिँ तपाईँलाई चाहिँ एउटा फोल्डर चाहिन्छ जुन प्रोजेक्ट गर्न चाहनुहुन्छ। मैले चाहिँ जस्ट यो रिपो भन्ने फोल्डरमा PROJ भन्ने फोल्डर बनाएको छु, डिरेक्टरी बनाएको छु। तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्। यसलाई चाहिँ हामीले एउटा रिपोजिटरीको रूपमा प्रयोग गर्छौँ, गिट रिपोजिटरीको रूपमा। त्यो सुरुमा चाहिँ हामीले चाहिँ गिटलाई कुनै एउटा फोल्डरमा चाहिँ यो चाहिँ फोल्डर हो है भनेर दिनुपर्छ। त्यसपछि त्यहाँ फाइलहरू थप्यो, त्यसपछि चाहिँ गिटलाई चाहिँ यो फाइल हो है भनेर चाहिँ गिट एड गर्छौँ। अनि त्यसपछि चाहिँ एउटा सेसनको काम सकिएपछि चाहिँ हामीले चाहिँ त्यो फाइललाई चाहिँ एड गरेर गिटलाई यो फाइल चाहिँ यसमा थपियो है भनेर चाहिँ देखाउँछौँ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ एउटा चङ्क अफ काम भइसकेपछि चाहिँ त्यसलाई चाहिँ कमिट गर्छौँ, मतलब एउटा स्न्यापसटको रूपमा राख्छौँ। अनि पछि फेरि थप्दै जान्छौँ, त्यो फाइलहरूलाई फेरि एड गर्दै गइन्छ। त्यसपछि फेरि कमिट गरिन्छ, गर्दै यसरी चाहिँ इच कमिट बेसिसमा चाहिँ तपाईँको स्न्यापसटहरू रहन्छ। त्यो स्न्यापसटहरू बिचमा चाहिँ तपाईँ आवत जावत गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले बोलेर भन्दा पनि गरेर त्यो देखाउँदा सजिलो भयो। सुरुमा फोल्डरमा चाहिँ गिट रिपोजिटरीलाई इनिसियलाइज गर्नु पऱ्यो। गिट इनिट भनेर हान्नुभयो भने चाहिँ अब यो फोल्डरमा चाहिँ यहाँ चाहिँ एउटा .git भन्ने अर्को हिडन फोल्डर छ र यसमा चाहिँ हाम्रो सबै फाइलहरू चाहिँ स्टोर्ड हुन्छ। अहिलेसम्म चाहिँ हामीलाई चाहिँ यहाँ केही पनि छैन किनकि हामीले केही गरेकै छैनौँ, जस्ट गिटलाई इनिसियलाइज मात्रै गरेका हौँ। अब हामीले फाइल बनाएर मानौँ कि मैले फर्स्ट भन्ने फाइल बनाएँ। यहाँ चाहिँ फर्स्ट भनेर हाल्नु मैले एकदमै क्रिएटिभ प्रोजेक्ट छ मेरो चाहिँ। तपाईँहरूको के चाहिँ आवश्यकता अनुसार बनाउनु होला। र यहाँ चाहिँ मैले गिट स्टेटस भनेर हान्यो भने चाहिँ त्यो फाइललाई चाहिँ हामीले एड गरेका छैनौँ भन्नुको अर्थ गिटले चाहिँ यो फाइल पनि त्यो रिपोजिटरीको पार्ट हो है भनेर चाहिँ थाहै पाएको छैन। यो गर्नको लागि चाहिँ गिट एड फर्स्ट गऱ्यो भने चाहिँ अब चाहिँ हामीले गिट स्टेटस भनेर आयो, फर्स्ट फाइल थपियो। अब यस्तै गरी तपाईँहरूले अरू फाइलहरू थप्न सक्नुभयो। तर गिटले अहिलेसम्म कुनै पनि स्न्यापसट चाहिँ लिएको छैन किनकि कमिट चाहिँ हामीले कुनै पनि गरेका छैनौँ। कमिट गर्ने बारेमा नि मैले तपाईँहरूलाई बताइहालेँ। र कमिट गर्नुभन्दा सुरुमा चाहिँ यदि तपाईँले भर्खर गिट इन्स्टल गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ गिट कन्फिग गर्नुपर्छ। यो ग्लोबल फ्ल्याग हालिदिएपछि चाहिँ तपाईँको जुन ओएसको युजर छ उसले चाहिँ जुनसुकै रिपोजिटरीमा पनि काम गर्यो, लोकल्ली नै गर्न पाउनुहुन्छ। तर यसले चाहिँ ओभरअल युजरकै कन्फिगरेसन राखिदिन्छ। त्यसपछि चाहिँ तपाईँले युजरको नेम राख्नु पऱ्यो। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ आफ्नो नाम अथवा जे मन लाग्छ त्यो राख्नुहोस्। यो चाहिँ पछि कमिटहरू चाहिँ कसले गरेको हो त भन्ने चिज देखाउनुको लागि चाहिँ मात्रै हो। पछि चाहिँ अथर यो कमिट चाहिँ कसले गर्यो भनेर अथर आउँछ, त्यसको लागि चाहिँ यहाँ नाम चाहिँ चाहिन्छ। मानव मैले कृष्ण भनेर हानिदिएँ। अनि त्यसपछि चाहिँ यसैमा चाहिँ यो नाम बाहेकको एउटा
इमेल चाहिन्छ। इमेल पनि यसरी नै राख्नु होला, कोटेसन मार्क्स एउटा छुट्यो त्यो कन्ट्रोल सीले गर्दा। त्यसरी चाहिँ तपाईँको सेटिङहरू बस्छ, त्यसले चाहिँ अथर मात्रै देखाउँछ, त्यसमा तपाईँको एक्चुअल नाम इमेल केही चाहिँ चाहिन्न। यदि तपाईँ रिमोटली काम गर्दै हुनुहुन्छ भने तपाईँको त्यो वेबसाइटको तपाईँको अकाउन्टले फरक पार्ने, त्यसको बारेमा चाहिँ त्यति धेरै टेन्सन लिनु परेन। र हामीले चाहिँ अब गिट कमिट गर्नु पऱ्यो। सायद मैले एड गरेँ गिट कमिट भनेर हाने भने चाहिँ अब मैले यसलाई कमिट गरिसकेपछि चाहिँ यो चाहिँ एउटा स्न्यापसटको रूपमा रहन्छ। अब -m भनेको चाहिँ म्यासेजलाई लागि हो। मैले चाहिँ यहाँ फर्स्ट भनेर राखेँ भने चाहिँ सरी फर्स्ट भनेर टाइप दिएँ, फायर स्टार्ट भएछ सरी घरिघरि टाइप हान्दा मिस्टेक हुन्छ। र गिट स्टेटस भनेर हान्यो भने चाहिँ अब चाहिँ हामीले चाहिँ सबै कमिट गरिसक्यो, नथिङ टु कमिट, किनकि केही चेन्जै भएको छैन, हामीले कमिट गरियो एउटा स्न्यापसट चाहिँ बस्यो। गिट लग भनेर हान्यो भने चाहिँ मैले यो एउटा चाहिँ मास्टर ब्रान्चको हेड ब्रान्चमा चाहिँ यो कमिट चाहिँ भइसकेको छ। अथर चाहिँ मैले अहिले भनेको त्यो कन्फिगरेसनले चाहिँ यही मात्रै फरक पार्ने, यो डेट भयो, यो कमिटको म्यासेज भयो। यहाँ चाहिँ मैले फेरि अर्को के फाइल थपेँ, सेकेन्ड भनेर थपेँ, सरी सेकेन्ड भनेर थपेँ, यहाँ चाहिँ सेकेन्ड भनेर चाहिँ यहाँ चाहिँ फाइल हालेँ। अब फेरि यहाँ गिट स्टेटस हाल्यो भने चाहिँ ट्र्याक भएको फाइलहरू चाहिँ जम्मै कमिट गर्न केही पनि बाँकी छैन, तर अनट्र्याक फाइलहरू चाहिँ यो थपियो है भनेर चाहिँ देखाइरहेको छ। अब यसलाई हामी चाहिँ गिट एड गर्नुपर्छ, अघि गरे जस्तै गरी। यदि तपाईँले अघिल्लो फाइलमा केही चेन्ज गर्नुभयो भने पनि तपाईँले फेरि पनि एड गर्न पऱ्यो। यदि तपाईँले चाहिँ सबै एकैचोटि गर्नुहुन्छ भने चाहिँ यसरी अल गर्नु सक्नुभयो, सायद ड्यास अल होला, ड्यास अल गर्नु भने चाहिँ सबै एकैचोटि आउँछ। एक फाइल गर्नु पऱ्यो भने चाहिँ यसरी फाइल पनि गर्न पाउनुभयो। अब गिट स्टेटस भनेर हान्यो भने चाहिँ सेकेन्ड भन्ने नयाँ फाइल थपियो, कमिट हुनको लागि कमिट भइसकेको चाहिँ छैन। अब यदि तपाईँलाई चाहिँ यो अघिल्लो कमिटदेखि अहिलेसम्मको के चेन्ज भयो त भनेर हेर्न मन लाग्यो भने चाहिँ जस्ट यो कमिटको यो गिट लग भनेको ठाउँमा कमिटको ह्यासलाई चाहिँ कपी गर्नुहोस्, गिट डिफ भनेको डिफरेन्सको लागि, त्यसपछि यो गरिदिएपछि के फरक भयो भनेर त्यसले देखाइहाल्छ। यो सेकेन्ड भन्ने फाइल थपियो, यो सेकेन्ड भन्ने लाइन थपियो, अनि त्यसपछि अरू फाइल पनि हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ लामै हुन्थ्यो लिस्ट। यसलाई चाहिँ तपाईँले पाइप हानेर यसलाई चाहिँ अरू कुनै फाइलमा पनि हेर्न सक्नुभयो, अथवा धेरै लामो छ भने चाहिँ लेस पनि गर्न सक्नुहुन्छ। त्यदि तपाईँ कुनै लिनक्स सिस्टममा हुनुहुन्छ भने चाहिँ त्यो पनि एउटा फङ्सनालिटी भइ नै हाल्यो। अब मैले चाहिँ यसलाई पनि कमिट गरेँ, किनकि मलाई चाहिँ अब तपाईँहरूलाई एउटा कमिटबाट अर्को कमिटमा कसरी जाने, अघिल्लो कमिटबाट पछिल्लो कमिटमा, पछिल्लोबाट पछिल्लो जहाँबाट जहाँ पनि गर्न पाउनुभयो। तपाईँको 1000वटा कमिट छ भने 500मा कमिटबाट 600मा जाने, 600बाट 400मा जाने, त्यो पनि गर्न पाउनुहुन्छ। मैले चाहिँ जस्ट दुईवटा मात्रै गरेर तपाईँहरूलाई बस देखाउनको लागि मात्रै हो। र गिट कमिट -m र म्यासेज चाहिँ मैले सेकेन्डमा भनेर हान्दिएँ। र अब चाहिँ गिट लग भनेर हान्यो भने चाहिँ दुईवटा कमिटहरू छन्, यो भनेको फर्स्ट कमिट भयो, यो भनेको सेकेन्ड कमिट भयो। अब चाहिँ यो मास्टर ब्रान्चमै कमिटहरू भइरहेको छ। म तपाईँहरूलाई ब्रान्चहरूको बारेमा नि एकछिन बताउने नै छु। अब चाहिँ मानौँ कि मैले चाहिँ यो सेकेन्ड कमिट गर्दाखेरि, सेकेन्ड स्न्यापसट लेख्दाखेरि चाहिँ मैले केही गल्ती गरेँ, मानौँ कि मैले बनाएको प्रोजेक्टले काम गरेन, कम्पाइल भएन, अथवा जे काम गर्नु पर्ने त्यो काम गरेन। अब मलाई जानु पऱ्यो पछिल्लोमा, गर्दा मैले गिट चेकआउट गरेर म यो पहिलो कमिटमा गएँ भने त्यो सेकेन्डमा हामीले थपेको फाइल चाहिँ अब चाहिँ हुँदैन। जस्ट मैले लिस्टै गरेर देखाएँ भने पनि फर्स्ट मात्रै फाइल छ, सेकेन्ड फाइल छैन। अब हामीलाई फेरि अर्कोमा पछिल्लोमा जानु पऱ्यो भने फेरि गिट चेकआउट गरेर यो गर्न सकियो। अब यसपछि चाहिँ फेरि अर्कोमा जाउँ। मैले चाहिँ तपाईँहरूलाई गिट रिसेट गर्ने पनि बताइहालेँ। गिट चेकआउट, त्यसपछि चाहिँ हामी फेरि पछिल्लोमा आयौँ, सेकेन्ड फाइल पनि छ। मानौँ कि त्यो सेकेन्ड कमिटै फाल्नु पऱ्यो, त मैले त्यो सेकेन्ड कमिटै ठिक लागेन, त्यो कमिटै हटाइन्छु भन्नुहुन्छ भने चाहिँ गिट रिसेट हान्न, सरी रेस्ट होइन रिसेट है, रिसेट हानेर
यो अघिल्लो कमिटको चाहिँ ह्यास भ्यालु हालिदिनु भयो भने चाहिँ त्यो कमिटै जान्छ, मतलब कि सेकेन्ड कमिटै रहन्न, तर त्यो सेकेन्ड भन्ने फाइल चाहिँ रहन्छ। मैले गरेर त्यो देखाएँ भने पनि अब गिट लग भनेर हान्यो भने चाहिँ अब त्यो ऊ चाहिँ रहेन, मतलब कि जुन त्यो सेकेन्ड कमिट थियो अब मैले फेरि त्यो अघिल्लो कमिटमा जान्छु भने चाहिँ त्यो चाहिँ अब छैन, त्यो फाइल चाहिँ छ बट सेकेन्ड कमिट चाहिँ छैन किनकि हामीले त्यो कमिटै फ्याँकिदियौँ। अब यहाँ चाहिँ रिसेटमै यति तपाईँलाई त्यो सेकेन्ड कमिट भएको फाइल पनि हालिदिनु मन लाग्यो भने चाहिँ तपाईँले हार्ड भन्न हान्नुभयो भने चाहिँ त्यो सेकेन्ड भन्ने फाइल पनि रहँदैन। अब त मैले त्यो कमिटै फालिदिइसकेँ, अब त त्यसले काम गरेन। बट यसरी चाहिँ तपाईँले कमिटहरू फाल्नु पनि सक्नुभयो। र मैले चाहिँ एलएस गरेँ गिट स्टेटस, त्यो फाइल चाहिँ हाम्रो पहिलोको कमिटमा त यो थिएन नि त, गर्दा त्यही स्टेटसमा पुग्यो। मैले चाहिँ गिट एड माइनस अल गरेर सबै थपेँ, सरी एउटा ड्यास छुटेछ, अनि त्यहाँबाट कमिट सेकेन्ड गरेर मैले चाहिँ फेरि अर्को कमिट गरेँ, मतलब त्यो जुन फालेको कमिट थियो त्यो चाहिँ गरेँ। अब गिटमा चाहिँ ब्रान्च भन्ने पनि एउटा हुन्छ, हामी चाहिँ यो मास्टर भन्ने ब्रान्चमा छौँ अहिलेको लागि चाहिँ। अब हामीलाई चाहिँ मानौ कि यहाँसम्म चाहिँ यो सेकेन्ड र फर्स्ट र सेकेन्ड भन्ने फाइलहरू छन्, यो प्रोजेक्टलाई चाहिँ दुईतिर लग्नु पऱ्यो। एउटामा चाहिँ मानौ कि मलाई थर्ड र फोर्थ भन्ने फाइल चाहियो, अर्कोमा चाहिँ फिफ्थ र सिक्स्थ भन्ने चाहियो भने चाहिँ एउटा मास्टर भयो। मानौ कि मैले अर्को चाहिँ मास्टर 2 भन्ने ब्रान्चमा बनाउन मन लाग्यो भने चाहिँ गिट ब्रान्च हानेर मास्टर 2 भन्ने ब्रान्च पनि बनाउन सकेँ। अब ब्रान्च भनेर हान्यो भने चाहिँ यहाँ चाहिँ दुईवटा ब्रान्च आउँछन्, एउटा मास्टर एउटा मास्टर 2। अब तपाईँले चाहिँ यसरी चाहिँ अब मास्टर भन्ने ब्रान्चमा चाहिँ 2 र 3 मतलब 2 र 3 वाला फाइलहरू त्यहाँ राख्न सक्नुभयो, प्याचेजहरू त्यहाँ लगाउन सक्नुभयो। मतलब एउटै प्रोजेक्टकै दुईवटा तिनवटा भर्जनहरू चाहिँ यसरी ब्रान्चहरू बनाएर राख्न सक्नुभयो। ब्रान्चमा चाहिँ जानको लागि त्यही चेकआउट भन्ने कमान्ड नै हो, चेकआउट मास्टर। हामी चाहिँ मास्टरमा छौँ, अब मास्टर 2 भन्नेमा चाहिँ जानको लागि चाहिँ यसरी गऱ्यो भने चाहिँ स्विच टु ब्रान्च मास्टर 2। अब मैले मास्टर 2मा अब फाइलहरू थपेँ भने चाहिँ जस्तो कि मैले चाहिँ यहाँ भिम गरेर मानौ कि फिफ्थ भनेर हालेँ मैले, यहाँ चाहिँ मैले फिफ्थ भनेर फाइल हालेँ भने चाहिँ नि राइट एन्ड गिट स्टेटस गिट एड माइनस अल गिट कमिट माइनस एम गरेर चाहिँ मैले चाहिँ यहाँ फिफ्थ भनेर हानेँ भने चाहिँ हाम्रो चाहिँ यो ब्रान्च मात्रै हुन्छ। यो चाहिँ जस्तो कि हेड मास्टर 2मा, मतलब कि मास्टर 2 भन्ने ब्रान्चमा भएको कमिटहरू चाहिँ ई भयो। मतलब कि सुरुमा ब्रान्च चाहिँ एउटा मात्रै ब्रान्च छँदैसम्म चाहिँ सम्मको त सबै आयो। त्यसपछि अब मैले फेरि गिट चेकआउट भनेर मास्टरमा गयो भने चाहिँ अब लग हान्यो भने चाहिँ यहाँ चाहिँ यो फिफ्थ भन्ने छैन। अब यहाँ मैले थर्ड भन्ने कुनै कमिट गरेँ भने चाहिँ त्यो थर्ड भन्ने कमिट फेरि मास्टर 2मा रहन गर्दा चाहिँ यसरी तपाईँले चाहिँ दुईवटा ब्रान्चेस बनाएर चाहिँ गिटको प्रयोग गरेर रिपोजिटरीहरू बनाउन सक्नुहुन्छ, डेभलपमेन्ट गर्न सक्नुहुन्छ। र लोकल्ली गिट प्रयोग गर्नेको बारेमा चाहिँ मैले चाहिँ जेनरली प्रयोग गर्ने भनेको यति नै हो। यो बाहेक चाहिँ त्यति धेरै मैले प्रयोग गर्दिनँ। र योभन्दा पनि बढी सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गिटको म्यानुअलहरू हेर्न सक्नुहुन्छ, जुन कि तपाईँले के अरे इन्टरनेटमा पनि पाउनुहुन्छ, अथवा तपाईँले डाइरेक्ट टर्मिनल हेर्नु पऱ्यो भने पनि म्यान गिट गरेर गिटको बारेमा अरू पनि पढ्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। गिट चाहिँ सुरुमा हेर्दाखेरि कम्प्लिकेटेड लागे पनि पछि बिस्तारै प्रयोग गर्दै गएपछि चाहिँ यो चिजहरूले चाहिँ मेक सेन्स गर्दै आउँछ। र आजको भिडियोको लागि चाहिँ यति नै। मैले चाहिँ अब गिटहबमा चाहिँ रिपोजिटरीहरू हालेर प्रोजेक्टहरू त्यहाँबाट कसरी म्यानेज गर्ने भन्ने बारेमा पनि अर्को भिडियोमा ल्याउनेछु। आजको लागि चाहिँ यति नै। हस्त भाइ।